बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई राष्ट्रिय टोलीमा फर्काएको भन्दै विरोध प्रदर्शन भएको छ। शनिबार दिउँसो माइतीकर मण्डलमा नेपाल क्रिकेट संघ क्यान विरुद्ध प्रदर्शन भएको हो। क्यानले बलात्कारको आरोप लागेका क्रिकेटर लामिछानेलाई समेट्दै लिग डिभिजन टू अन्तर्गत नेपालमा हुने नामिबिया र स्कटल्यान्डसँगको खेलका लागि 20 जनालाई क्याम्पमा बोलाएको थियो। क्रिकेटर लामिछानेले शुक्रबारदेखि नियमित अभ्यासमा छन्। बलात्कारको आरोप लागेपछि सन्दीपलाई क्यानले निलम्बन गरेको थियो। गएको मंगलबार पोखरामा बसेको क्यानको बोर्ड बैठकले नेपालको क्रिकेटलाई उकास्नका लागि सन्दीपलाई खेलाउनु पर्ने बाध्यता रहेको क्यानले जनाएको थियो। बैठकले सन्दीपमाथिको निलम्बन फुकुवा गर्दै लामिछानेलाई प्रशिक्षणमा बोलाएको थियो। अदालतले सन्दीपलाई 20 लाख दरोटीमा रिहा गरेको थियो। लामिछानेलाई क्रिकेट खेल्न रोक लगाएको छैन। प्रदर्शनमा अभियुक्त रमाउँदै पीडित डराउँदै मेरो राष्ट्रिय टिम बलात्कारको अभियुक्त हुन सक्दैन, उता फिक्सिङ गराउने, यता अभियुक्तलाई क्याम्पमा राख्ने, क्यान मुर्दाबाद, खेलको नियम पालना गर्ने संस्थाको न्यायको नियम पालना गर्नु पर्दैन, क्यानको लठुवाहरूको बेइमानी, अभियुक्तहरूको जमानी लगायतका प्ले कार्ड बोकेर विरोध जनाइएको थियो।